खास गरी हामी विभिन्न समितिहरुबाट प्रस्तुत गर्दै छौ हैन हामी धेरै वटा खानेपानीको अहिले यहाँ साथीहरु आउनु भएको छ तपाईहरु जस्तै म पनि एउटा खानेपानी को प्रतिनिधि हुँ मेरो घर धादिङ हो म धादिङबाट तपाईहरु जस्तै एउटा खानेपानीको प्रतिनिधित्व गर्दै म जिल्ला हुँदै बिस्तारै चाहिँ अब एउटा केन्द्रमा पुगे साच्चै नै त्यो सुरुवाती विषयमा म आफै पनि संस्थापक पनि हुँ र यो खानेपानी र सरसफाईको सन्दर्भमा यहाँले त गठनको कुरा गर्नु भएको छ म आज महासंघ गठनको मात्र कुरा गर्दिन है यो पछाडीको गौण कुरा हो तपाईहरुलाई यहाँ जिल्लामा साच्चै नै महासंघ आवश्यकता त्यो महसुस गर्नु भयो भने यो आवश्यक छ भन्ने लाग्यो भने यो भेलाले चाहिँ नि गठन गरौ भन्ने खालको सहमति दिन्छ भने मात्र गठन गरौ है त्यो भन्दा अगाडि हामी अलिकति खानेपानी भन्ने नियमहरु के छन् कानुनहरु के छन् हामी के गर्दै छौ र तपाईहरुले कसरी काम गर्दै हुनुहुन्छ कतिपयका एकदम सफल अभ्यास पनि होला हैन कतिपयको अलिकति समस्या कस्तो हुन्छ नि त्यस्ता स्थितिहरु पनि होला त्यसलाई हामी सुधारेर कसरी लान सक्छौ भोलिका दिनमा अझै सफल भएकाहरुले कसरी उहाँहरु सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा पनि के छलफल गर्दै अन्तर्क्रियात्मक कार्यक्रम बनाऊ कि भन्ने पनि मलाई लाग्यो समयको पाबन्दी के छ हामीलाई अब हैन त्यो समयलाई पनि हामीले हेर्दै त्यसरी पनि जान पाए भने अझै बेटर हुन्छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु र पानीको कुरा गर्छौ भन्दा पहिला हामी पानीको मात्र कुरा गर्दा पानी एउटा सामाजिक वस्तु हामीलाई मर्दादेखि त्यो जन्मिदादेखि मर्दासम्म चाहिन्छ पानी सामाजिक वस्तु एक सांस्कृतिक वस्तु यो चाहिँ एउटा कुनै हाम्रो चाहिँ नि आफ्नो चाहिँ नि जात जातिको अनुसारको चाडपर्व अनुसारको चाहिँ त्यसमा पूजा आजादेखि सबै ठाउँ पानी चाहिन्छ त्यसलाई जल भन्छौँ हामी अर्कोतिर धेरै पानी आर्थिक वस्तु पनि हो कतिपय ठाउँहरूमा चाहिँ नि कलघटहरू चलाएर चाहिँ नि उयोहरू चलाएर त्यसले चाहिँ मान्छेले कसरी गुजारा पनि चलाएका छन् त्योभन्दा माथि उठेर हेर्दाखेरि पानी मानव अधिकारको वस्तु हो जुन चिज बिना हामी लगभग तिन दिनभन्दा बढी बाँच्न हामीलाई गाह्रो हुन्छ ब्याकप्याक मुक्सिन थाल्छ होइन हामी अन्न भनेको खानेकुरा चाहिँ झन्झनै सात दिनसम्म नखाँदा पनि हामी बाँच्न सक्छौँ तर तपाईँ तिन दिनभन्दा पछाडि पानी पाउनु भएन भने हामीलाई चाहिँ त्यो जीवन धान्न गाह्रै हुन्छ त्यसले गर्दा सबभन्दा माथि उठेर हेर्दाखेरि खाने पानी एउटा मानव अधिकारको वस्तु हो त्यसै भएको हुनाले संयुक्त राष्ट्रको महासभा यहाँलाई संयुक्त राष्ट्र भन्ने थाहा छ है युनाइटेड नेसन युएन भन्छ त्यो संयुक्त राष्ट्रको महासभाले नै सन् 2010 को जुलाई 28 मा अहिले हामी सन् 2023 मा छौँ होइन त भने सन् 2010 को जुलाई 28 मा खानेपानी र सरसफाई यो चाहिँ आधारभूत मौलिक मानव अधिकार हो भनेर चाहिँ त्यो संयुक्त राष्ट्रको महासभाले नै घोषणा गरिसकेका छ 192 राष्ट्रहरू त्यसको त्यो विषयमा चाहिँ पक्ष राख्छ छन् त्यो सँगसँगै हामीले धेरै चाहिँ नि हामीले मुलुकको राजनीतिक परिवर्तन पनि हेऱ्यौँ होइन पञ्चायती व्यवस्था पनि बग्यौँ होइन प्रजातन्त्र हेऱ्यौँ लोकतन्त्र हेऱ्यौँ गणतन्त्र हेऱ्यौँ गणतन्त्र आउँदै गर्दा हाम्रो नेपालको संविधान 2072 जारी भयो त्यो संविधान जारी गर्ने बेला पनि हामी दुई दुईचोटिसम्म निर्वाचन गऱ्यौँ संविधान सभाको होइन यसमा हामी भोट हाल्न गयौँ र त्यो संविधान सभाले जारी गरेको 72 सालमा आएको संविधानले पनि संविधानको धारा 35 को धारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भनेर यो एउटा मौलिक हकको रूपमा त्यसलाई खानेपानीलाई पनि संविधानले अधिकार प्रदत्त गरेको छ र त्यसलाई त्यसो भएको हुनाले खानेपानी उपलब्ध गराउनु सरकारको राज्यको दायित्व हो र त्यसलाई सही ढङ्गले कुशल ढङ्गले व्यवस्थापन गर्नु सञ्चालन गर्नु जनतालाई सेवा पुर्याउनु चाहिँ हामी उपभोक्ताहरूको उपभोक्ता समितिहरूको कर्तव्य हो त्यसले गर्दा हामीले जहिले पनि अधिकार र कर्तव्यलाई सँगसँगै लगिरहेका छौँ हामी अधिकार खोज्छौँ कर्तव्य चाहिँ निर्वाह गर्दैनौँ त्यस्तो अवस्थामा हाम्रो चाहिँ नि हाम्रो दिगो विकास लक्ष्य पुरा हुन सक्दैन त्यस सँगसँगै एउटा संयुक्त राष्ट्रले नै तोकेको दिगो विकास लक्ष्य भन्ने छ एसडिजी भनेर भन्छौँ सन् 2015 चाहिँ एमडिजी भन्ने थियो सहस्राब्दी विकास लक्ष्य भन्ने थियो सन् 2016 सन् 2030 चाहिँ दिगो विकास लक्ष्य भन्ने छ त्यो दिगो विकास लक्ष्य चाहिँ हासिल गर्नका लागि पनि खास गरी त्यो खानेपानीमा झन् 90% चाहिँ जनतालाई सुरक्षित पानी पुऱ्याउने भन्ने छ त्यो दिगो विकास लक्ष्यको सरसफाइ त्यसरी पुऱ्याउने भन्ने छ अनि हामीले फोहोर भएर गएका पानीहरूलाई सही ढङ्गले विसर्जन गर्ने भन्ने कुराहरू छ होइन हामीले सरसफाइलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू छ त्यसको हुनाले दिगो विकास लक्ष्य हासिल गर्नका लागि पनि नेपालले के काम गरिरहेको छ सरकारले नेतृत्व गरिरहेको छ हामी सबै लागि परिरहेका छौँ अनि अब हामी तपाईँ हामीले पानी त व्यवस्थापन गरेका छौँ हामी विभिन्न उपत समितिबाट आएका छौँ हामी सेवा प्रदायक हौँ है अब हामीले सेवा प्रदाय पनि गरिरहेका छौँ हामी भोक्ता पनि हौँ दुइटै हाम्रो चाहिँ भूमिका छ र हामीले हाम्रो भूमिका निर्वाह गरिरहँदाखेरि हामीले आफ्नो पहिला सुशासनको कुरा गर्नुपर्छ
हामीले नियमित रूपमा हाम्रो संस्थाहरूले आफ्नो चाहिँ संगठनहरूको नियमित रूपमा चाहिँ सार सभा गरे गरेनौ त्यसको वार्षिक भेला गरेकै गरेनौ नियमित रूपमा बैठक बसिरहेका छ कि छैनौ जनतालाई त्यसको सूचना प्रवाह गरिरहेका छ कि छैनौ लेखा परीक्षण गरेका छ कि छैनौ हैन यी विभिन्न चीजहरू छन् र त्यसले गर्दाखेरि यो सुशासनको पाटो भन्छ किनभने हामी आफू एउटा संस्थागत ढङ्गले हामी बलियो भयो भनेदेखि हामीले दिने सेवा पनि त्यो अझै प्रभावकारी हुन सक्छ भन्ने कुरा छ अब यो कहिलेकाहीँ दुविधा पनि छ कहीँ कहीँ खानेपान तथा सरसफाई उपभोक्ता संस्था भनेर देख्नुहुन्छ होला तपाईँले है कहीँ कहीँ चाहिँ उपभोक्ता समूह भनेर पनि देख्नुहुन्छ कहीँ उपभोक्ता समिति भनेर पनि देख्नुहुन्छ है यो तिनवटा शब्दहरू धेरै प्रचलनमा छ हाम्रो खानेपानी चाहिँ उपभोक्ता समितिभित्र समितिमा उपभोक्तामा है खास गरी संस्था भनेर ऐनले चाहिँ खास गरी जलस्रोतले उचास पनि छ खानेपानीलाई चाहिँ उ गर्ने होइन अनि तपाईँहरू धेरैवटा संस्था कतिपय संस्थाहरू यहाँ जिल्ला जलस्रोत समिति अन्तर्गत दर्ता भएको हुनुहुन्छ पक्कै हुनुहुन्छ होला त्यसपछि पछि चाहिँ अब अलिकति संहिताको कारण सँगसँगै फेरि स्थानीय सरकार सञ्चालन ऐन पनि आयो र त्यसले पनि तल चाहिँ स्थानीय तह पालिकाहरूमा नगरपालिकामा गाउँपालिकामा पनि दर्ता गर्ने प्रावधान पनि आयो र खास गरी संस्था चाहिँ एउटा चाहिँ सङ्गठित संस्थाको रूपमा अगाडि बढ्ने हो र संस्थाले चाहिँ नि एउटा समिति निर्माण गर्छ समितिले चाहिँ नि त्यसको कार्य सञ्चालन दैनिक रूपमा कार्य सञ्चालन गर्ने भन्ने हो त्यसले गर्दा समितिभन्दा संस्था ठुलो हो त्यसले गर्दा हामीले जहिले पनि संस्था भन्नुपर्छ भनेका छौँ हामीले यसलाई संस्थाको ढङ्गमा सञ्चालन गर्नुपर्छ भनेका छौँ त्यसपछि गएर समिति पनि भन्यो अनि समूह छ समूह अलिक ठुलो रूप हो किनभने त्यो चाहिँ त्यो सिङ्गो खानेपानीको सेवा प्रदायकको क्षेत्रभित्रकोलाई एउटा पनि समूह मान्न सक्छौँ र समिति भनेको चाहिँ काम गर्नलाई तोकिएको एउटा कार्य समिति हो त्यसको कारणले हामीले तिनवटै चलन छ तर संस्थागत संस्था चाहिँ भन्दाखेरि मात्रै ठुलो अझै आधिकारिक हुन्छ भन्ने कुरा छ र हामीले दिने पानीको गुणस्तर खास गरी विश्व स्वास्थ्य संगठनको पनि एउटा मापदण्ड छ त्यसै गरी हाम्रो नेपाल सरकारले पनि एउटा मापदण्ड तोकेको छ पहिला पनि जुन 62 सालमा एउटा मापदण्ड थियो अहिले भर्खरै यो 79 सालमा आएर चाहिँ अर्को मापदण्ड तोकेको छ र त्यो अनुसारको हामीले पानी बाँडिरहेका छ कि छैनौँ अनि नियमित रूपमा दिगोपना ढङ्गले दिगो ढङ्गले पानी सञ्चालन गरेका छ कि छैनौँ भन्ने कुराहरू पनि छन् त्यसको कुराले खास गरी यिनै पेरिफेरीमा हामी आज कुरा गर्छौँ र अब महासङ्घको सन्दर्भ छ खास गरी यो चाहिँ सन् 1980 1990 जुन 10 वर्ष 10 दशक भन्छौँ हामी त्यो 10 वर्ष चाहिँ संयुक्त राष्ट्रले नै विश्व खानेपानी दशक भनेर त्यतिखेर घोषणा गर्यो र त्यो बेलामा चाहिँ विभिन्न देशका चाहिँ दात्री निकायहरू पनि ले पनि खानेपानीलाई अलिकति बढी प्राथमिकता दिएर चाहिँ बजेट छुट्याएर चाहिँ खानेपानीमा सहयोग गर्न थाले अनि नेपालमा पनि त्यस पछाडि यो खानेपानीलाई प्राथमिकता दिएर अलिकति योजनाहरू धेरै बन्न थाले र योजना त भन्दै गए तर त्यसको दिगोपना त्यसको सुचारूपना कसले हेर्ने त कसरी जाने त अब त्यसलाई परेका समस्याहरूलाई कसले समन्वय गरिदिने त भन्ने खालको एउटा चाहिँ नि संयन्त्रको एउटा संस्थाको अभाव फड्क्यो त्यसपछि हामी पनि विभिन्न म पनि आफै पनि खानेपानी चाहिँ सञ्चालन पनि गर्थेँ त्योसँग समन्वय पनि गर्दै जान्थेँ र अब होइन यस त्यो बेलासम्ममा चाहिँ यो सामुदायिक वनहरूको चाहिँ एउटा वन महासङ्घ जन्मिसकेको अवस्था थियो अनि सिन्चाई उपभोक्ताहरूको पनि सिन्चाई महासङ्घ जन्मिसकेको अवस्था थियो त्यस पछाडि हामीले खानेपानीको पनि अब एउटा महासङ्घ चाहिन्छ भन्ने कुराकानी गऱ्यौँ र यसको 59 सालको यसको अवधारणाको विकास भयो त्यसपछि हामीले म धादिङको मान्छे मैले भनिसकेँ र धादिङबाट चाहिँ यसको कुराकानी सुरुवात गरिसके पछाडि हामीले 2060 साल भदौको 9 र 10 गते त्यतिखेर चाहिँ 5 वटा विकास क्षेत्र थियो मुलुकमा अहिले 7 वटा प्रदेश छ त्यतिखेर 5 वटा विकास क्षेत्रबाट 5 जिल्लाबाट हामीले काठमाडौँमा चाहिँ केही साथीहरूलाई बोलाएर त्यो छलफल गरेर त्यसपछि महासङ्घ आवश्यक छ है भन्ने भइसके पछाडि 2060 साल भदौ 10 गते हामीले नेपालमा विधिवत रूपमा यो खानेपानी तथा सरसफाइ महासङ्घ नेपाल अङ्ग्रेजीमा फेडरेसन अफ ड्रिङ्किङ वाटर एन्ड सेनिटेसन युजर्स नेपाल छोटकरीमा फेडवासन भनेर भन्छौँ त्यो त्यो महासङ्घको हामीले स्थापना गऱ्यौँ र त्यो 2060 साल भदौ 10 गते स्थापना गरिसके पछाडि हामीले विभिन्न जिल्लाहरूमा एउटा सङ्गठित गर्दै जिल्लालाई अगाडि बढाउँदै लाने कामहरू हामीले सुरुवात गऱ्यौँ र त्यस पछाडि हामी यो चाहिँ अब यो योजनालाई दिगो प्रमाण पाउँदै जानुपर्छ भन्ने कुराको सन्दर्भमा चाहिँ अनि अब विभिन्न जिल्लाहरूमा हामी गर्नु गयौँ यो जिल्लामा अलिक ढिलै भयो हामीले पहिलादेखि नै सम्पर्क गरेर यहाँ गठन गर्न खोजिरहेका थियौँ र हामी अहिले तेस्रो महाधिवेशन गरिसकेका छौँ र हामी यही वैशाखमै 4थो राष्ट्रिय महाधिवेशन पनि गर्दैछौँ यो महासङ्घको त्यसको कारणले हामी त्योसँग आएर पनि छौँ र खास गरी यो महासङ्घको भित्रवटा उद्देश्यहरू छन् पहिलो भनेको चाहिँ तपाईँहरूको उपभोक्ताहरूको उपभोक्ता समितिहरूको उपभोक्ताहरूको खास गरी उपभोक्ताहरूको दबिएर बसेका आवाजहरूलाई सङ्गठित गर्ने उनीहरूको क्षमता अभिवृद्धि गर्ने र उनीहरूका चाहिँ आवाजहरूलाई माथि उठाएर ल्याउने कुराहरू गर्छौँ त्यसै गरी उपभोक्ता समितिहरूको लाई परेका विभिन्न प्रकारका समस्याहरूलाई सम्बोधन गर्नका निम्ति यसले चाहिँ एउटा छाता सङ्गठनको रूपमा एउटा चौतारीको रूपमा यसले एउटा आफ्नो भूमिका निर्वाह गर्छ त्यस सँगसँगै यो खानेपानी र सरसफाइको क्षेत्रमा काम गर्ने धेरै संस्थाहरू सङ्गठनहरू छन्
त्यो त्यसको बीचमा यसले समन्वय गर्ने काम गर्छ त्यसपछि सरकारी निकाय र सरकारी निकायहरु भूतारको बीचमा यसले एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने काम गर्छ र पछिल्लो दिनमा खानेपानी तथा सरसफाई ऐन र संघीय ऐन पनि आइसकेको छ त्यससँगै नियमावली आउने क्रम जारी छ र हरेक अब प्रदेश स्तरमा पनि प्रदेशको ऐन बन्नु पर्छ र स्थानीय स्तरमा पनि नगरपालिका र गाउँपालिकाहरुमा पनि खानेपानीको ऐन बन्नु पर्छ भनेर हामीले त्यो अभियान चलाइरहेका छौं हामी नगरपालिका र गाउँपालिकाहरुसँग समन्वय गरेर त्यो ऐन निर्माण गर्नका लागि सहयोगहरु पनि गरिरहेका छौं त्यसको कारणले भोलिका दिनहरुमा एउटा उपभोक्ता मैत्री नीति बन्नका लागि पनि हाम्रो महासंघले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र त्यही अभियानमा हामी जुटिरहेका छौं त्यसको कारणले एउटा उपभोक्ता समितिहरुले परेका राम्रो गरेका राम्रो कामहरुको एउटा अध्ययन गर्ने हुन सक्छ है तपाईहरु यो खासगरी यसरी हेर्दाखेरि चाहिँ यो नेपालकै सबभन्दा ठूलो खानेपानी हो त समिति सञ्चालन गरेको यो प्रदेश भित्रै पर्छ इटरी खानेपानी नेपालकै सबभन्दा ठूलो खानेपानी हो देशभरिकै उपभोक्ताले सञ्चालन गरेको त्यस हिसाबले त्यो सफल ढंगले चलेको छ हैन हामीले कहिले काहीँ यस्ता चित्र हेर्ने अवलोकन गरे कसरी राम्रो गरेको छ भनेर हेर्न सक्छौँ त्यसो भएको हुनाले पनि हामी एउटा यो अध्ययनको एउटा चाहिँ सिलसिलालाई पनि यसलाई जोड्न सक्छौँ र उपभोक्ता समितिहरूलाई परेका पीर मर्काहरूलाई एउटा दुःख पेसाउने चौतारीको रूपमा एउटा साझा समर्थनको रूपमा यसलाई हामी विकास गरेर जान सक्छौँ र मैले संसदमा यी कुराहरू राखेँ फेरि पनि तपाईँहरूसँगकै त अन्तर्क्रियात्मक ढङ्गले केही छलफलहरू गर्नेछौँ र तपाईँहरूले आवश्यकता महसुस गर्नुभयो भने यो जिल्लामा पनि यो जिल्ला महासङ्घ हामी गठन गर्नेछौँ तथा समिति हामी आज गठन गर्नेछौँ र यही कुराहरू राख्दै मलाई यहाँ बोलाएर त्यो खास गरी म्याङ्गो बजार खानेपानी तथा सचिवालय समितिलाई आयोजना गरेर यो महासङ्घसँग पनि सहकार्य गरेर मलाई पनि एउटा यो आज महासङ्घको राष्ट्रिय अध्यक्षको हैसियतले यहाँ भूमिका निर्वाह गर्न मलाई यहाँले मौका दिनुभयो यसप्रति म आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र फेरि पनि तपाईँहरूसँग अहिले छलफल म जोडिरहे वचनबद्धता व्यक्त गर्दै अहिलेलाई मेरो भनाएर यहाँ अन्त्य गर्छु हस् धन्यवाद नमस्कार GTM Online TV सब्सक्राइब गर्दिनुहोस्